नमस्कार साथीहरू यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल डिजिटल हेल्प नेपालमा साथीहरू आजको यस भिडियोमा मैले तपाईँहरूलाई डिसोम फाइबर नेटको वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने भन्ने बारेमा जानकारी दिन आइरहेको छु जस्तै हेर्न सक्नुहुन्छ यहाँ चाहिँ वाइफाई कनेक्ट छ मेरो डिसोमको अब यसको चाहिँ पासवर्ड चेन्ज गरेर मैले बताउनेछु टु पोइन्ट फोर पनि पासवर्ड र फाइभ गी पनि पासवर्ड दुईटीको पासवर्ड चेन्ज गर्ने प्रोसेस चाहिँ सेम रहेको छ सबै जानकारीहरू मैले तपाईँहरूलाई भिडियोमा बताउने छु त्यसले यो भिडियोलाई हेर्दै गर्नु होला र यदि पहिलोचोटि च्यानलमा आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै डिसम वाइफाईको पासवर्डलाई चेन्ज गर्नको लागि सबैभन्दा पहिला यसको एड्रेसमा तपाईँहरूले लगइन हुनुपर्छ यसको चा। एड्रेस चाहिँ कति रहेको छ यो चाहिँ तपाईँहरूले पछाडिबाट हेर्न सक्नुहुन्छ जस्तै हेर्न सक्छ यहाँ लेखिएको छ सबै कुराहरू यसको एड्रेस चाहिँ वान नाइन टू पोइन्ट वान सिक्स एट पोइन्ट वान एट पोइन्ट वान रहेको छ त्यही एड्रेसबाट हामीले यसको पासवर्डलाई चेन्ज गर्न सक्छौँ र यसको युजर नेम र पासवर्ड पनि मैले बताउने छु तपाईँहरूलाई पछाडि पनि लेखिएको छ वाइफाईमा राउटरको पछाडि पनि वाइफाईको पासवर्ड लेखिएको छ त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ युजर नेम र पासवर्ड चाहिँ लेखिएको छ इपी युजर रहेको छ र राउटर पेजको एक्सेस चाहिरहेको छ वान नाइन टू पोइन्ट वान सिक्स एट पोइन्ट वान एट पोइन्ट वान त्यसपछि युजर नेम चाहिँ ईपी यूजर रहेको छ र पासवर्ड चाहिँ युजर इपी रहेको छ त्यो अब मैले तपाईँहरूलाई बताउन गइरहेको छु प्र्याक्टिकली कि कसरी पासवर्ड चेन्ज गर्ने यो कुरा थियो राउटरको पछाडिको कुरा सबैभन्दा पहिला तपाईँहरूले के क्रोम ब्राउजर युज गर्नुपर्छ अथवा तपाईँहरूले फायरफोक्स ओपेराको जुनसुकै ब्राउजर युज गर्दा हुन्छ अब तपाईँहरूले के गर्नुपर्छ नयाँ पेज ओपन गर्नुपर्छ यहाँ आएर तपाईँहरूले के टाइप गर्नुपर्छ वान नाइन टू पोइन्ट वान सिक्स एट पोइन्ट वान एट पोइन्ट वान त्यसपछि तपाईँहरूले यसलाई इन्टर गरिदिनुहोस् ल हेर्न सक्छ वावे राउटरको यो गेटवे खुलिसकेको छ यहाँ चाहिँ हामीले युजर नेम दिनुपर्ने रहेछ त्यो युजर नेम र पासवर्ड हामीले यहाँ दिनुपर्छ जस्तै हेर्न सक्छ युजर नेम चाहिँ इपी युजर रहेको छ र पासवर्ड चाहिँ युजर इपी रहेको छ पासवर्ड त्यो मैले तपाईँहरूलाई बताइदिएँ र राउटरको पछाडि पनि दिएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ अब चाहिँ लगइनमा क्लिक गर्नुहुन्छ भने यो लगइन भइहाल्ने छ त्यसपछि तपाईँहरूले हेर्न शा। सक्नुहुन्छ यसको इन्टरफेस चाहिँ यस्तो रहेको छ यसरी तपाईँहरूले जुम गरिहाल्नु होला अब जुम गरिसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एडभान्स सेटिङ रहेको छ यसमा तपाईँहरूले क्लिक गर्नुहोला र एडभान्स सेटिङमा क्लिक गरिसकेपछि डब्लुएलएन लेखिएको छ त्यसमा क्लिक गर्नुहोला त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ फोर जी बेसिक रहेको छ टु पोइन्ट फोर जी बेसिक यहाँ आएर हामीले वाइफाईको पासवर्डलाई चेन्ज गर्न सक्छौँ जस्तै हेर्न हेर्नसक्छ वाइफाईको नाम चाहिँ रहेको छ चा, सत्या ड्यास डिस होम फाइबर नेट डिएच फाइबर ने भने नेट भनेको डिस होम फाइबर नेट नि हो यसलाई तपाईँहरूले चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँहरूले नाम चेन्ज गर्न सक्छ केही चाहिँ अर्को नाम दिन सक्नुहुन्छ तर मैले वाइफाईको नाम चेन्ज गर्ने छैन पासवर्ड मात्र चेन्ज गर्नेछु त्यो पासवर्ड चाहिँ यहाँबाट चेन्ज गर्न सक्छु हेर्नसक्छ अहिले चाहिँ पासवर्ड हाइड भएको छ तपाईँहरूले यहाँ टिकमा अन्टिक लगाउनुहुन्छ यहाँ हेर्न हेर्नसक्छ हाइड लेखेको छ त्यसमा टिक लागेको छ यसको टिक हटाउनुहुन्छ भने वाइफाईको पासवर्ड यहाँ तपाईँहरूलाई सो भइहाल्नेछ यदि तपाईँहरूले नयाँ पासवर्ड राख्नुहुन्छ भने यहाँबाट राख्न सक्नुहुन्छ जस्तै मैले तपाईँहरूलाई बताइदिइरहेको छु पासवर्ड राखेर नेपाल वान टू थ्री यो चाहिँ हरेक भिडियोमा मैले यही पासवर्ड हेराउँछु तपाईँहरूले हेर्न सक्नुहुन्छ नेपाल वान टू थ्री वाइफाईको पासवर्ड मैले हालेँ त्यसपछि तपाईँहरूले नाम चेन्ज गर्न चाहनुहुन्छ भने नियम नाम पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ मैले जस्ट तपाईँहरूलाई हेराइदिइरहेको छु मैले लास्टमा केही लेखिदिइरहेको छु तपाईँहरूले पनि यस्तै चेन्ज गर्न सक्नुहुन्छ हटाउन पनि सक्नुहुन्छ पुरै तर धेरै वाइफाईको नाम छ त्यसैले गर्दा म लास्टमा डिजिटल हेल्प लेखिदिइरहेको छु त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ वाइफाईको नाम पनि हामीले चेन्ज गरिहाल्यो र पासवर्ड पनि चेन्ज गरिहाल्छ तपाईँहरूले हेर्न सक्छौँ मैले वाइफाईको नाम पनि यहाँबाट चेन्ज गरिहालेँ यहाँबाट पासवर्ड पनि चेन्ज गरिहालेँ अब एप्लाई गर्नुहुन्छ भने यो सेभ भइहाल्नेछ यदि तपाईँहरूले हाइड गर्न चाहनुहुन्छ वाइफाईलाई भने ब्रोडकास्ट एसएसआइडी छ यसमा टिक लागेर छोडिदिनुहोस् मतलब टिक लागेको छ त्यसलाई अनटिक गरिदिनुहोस् टिक हटाइदिनुहोस् र सेभ गरिदिनुहोस् वाइफाई हाइड भइहाल्नेछ मैले तपाईँहरूको लागि त्यो सेपरेट भिडियो बनाइदिनेछु कि कसरी तपाईँहरूले हाइड गर्न सक्नुहुन्छ वाइफाईलाई अब पहिला हामीले जानौँ कि वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने वाइफाईको पासवर्ड मैले चेन्ज गरेँ नेपाल वान टू थ्री त्यसलाई अब कपी गरिहालौँ म कपी नगर्दा पनि हुन्छ तपाईँहरूले के गरिदिनुहोस् अब एप्लाईमा क्लिक गरिदिनुहोस् र एप्लाईमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले हेर्नसक्छ केही छिनमै वाइफाईको पासवर्ड हाम्रो चेन्ज भइहाल्नेछ एप्लाईमा क्लिक भयो थिएन क्लिक भयो अहिले अनि हाम्रो वाइफाईको पासवर्ड चाहिँ चेन्ज भइसकेको छ र यहाँ हेर्न सक्छ वाइफाई एकछिनको लागि डिस्कनेक्ट भइसकेको छ अब चाहिँ हामीले यहाँ वाइफाईको नयाँ पासवर्ड दिनुपर्छ हेर्नसक्छ अर्कै वाइफाईमा कनेक्ट छ हाम्रो चाहिँ यो वाइफाई रहेको छ र एकछिनमा वाइफाईको नाम पनि चेन्ज हुनेछ हेर्न हेर्नसक्छ हामीले वाइफाईको नाम चेन्ज गरेर सत्या ड्यास डिसोम फाइभर नेट त्यसपछि डिजिटल हेल्प हामीले राख्यौँ एउटा वाइफाईको नाम त्यसपछि हेर्न हेर्नसक्छ वाइफाईको नयाँ नाम आइसकेको छ यहाँ सत्या ड्यास डिसोम फाइभर नेट डिजिटल हेल्प लेखिएको छ चा। अब चाहिँ हामीले पासवर्ड दिनुपर्छ नयाँ हेर्न हेर्नसक्छ नयाँ पासवर्ड हामीले दिइसक्यौँ नेपाल वान टू थ्री अब कनेक्ट गर्नेछौँ ल हेर्नसक्छ सक्सेसफुली कनेक्ट भइसकेको छ अब अनि हामीले पासवर्ड पनि चेन्ज गरिहालौँ अब चाहिँ फाइभ गी कसरी चेन्ज गर्ने त्यसको बारेमा म जानकारी दिन गइरहेको छु त्यसका लागि पनि तपाईँहरूले सेम प्रोसेस छ तपाईँहरूले टु पोइन्ट फोर जी अथवा फाइभ जी जुन चाहिँ कि वाइफाईमा कनेक्ट भएर टु पोइन्ट फोर गी र फाइभ गी दुइटैको पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ अब चाहिँ वापस क्रोममा आइहाल्नुहोस् र एकचोटि यस पेजलाई रिफ्रेस गरिहाल्नुहोस् ल हेर्न सक्छ रिफ्रेस मैले गरेँ अनि रिफ्रेस भइसकेको छ अब चाहिँ यहाँ एडभान्समा फेरि आउनुहोला र एडभान्समा आइसकेपछि तपाईँहरूले डब्लु लेनमा आउनुहोला त्यसपछि फाइभ जी बेसिक सेटिङ रहेको छ त्यसमा क्लिक गर्नुहोला ल हेर्न सक्छौँ हामीले फाइभ जी बेसिक सेटिङमा आइसकेको छौँ र वाइफाईको नाम चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने माथिबाट चेन्ज गर्न सक्नुहुन्छ हेर्न सक्छु वाइफाईको नाम चाहिँ यो रहेको छ स्मार्ट हेल्प नेपाल रहेको छ यसलाई तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ चेन्ज गरेर जेसुकै नाम राख्न सक्छु मैले एसएसआइडी टू पनि बनाएको छु किनकि मेन वाइफाईबाट धेरैजना कनेक्ट छ त्यसैले र यदि तपाईँहरूले चाहनुहुन्छ कि एसएसआइडी टू कसरी बनाउने त्यसको बारेमा भिडियो त्यो भिडियो पनि मैले तपाईँहरूको लागि ल्याइदिनेछु अरू अब यसको नाम पनि चेन्ज गरेर हामीले अर्कै नाम राख्नेछौँ हेर्नसक्छ ना यहीले स्मार्ट हेल्प नेपाल रहेको छ हामीले यसलाई चेन्ज गरेर डिजिटल हेल्प नेपाल देख्नेछौँ यहाँ हेर्न हेर्नसक्छ मैले नाम चेन्ज गरिरहेको छु डिजिटल हेल्प नेपाल मेरो चाहिँ दुईवटा च्यानल रहेको छ स्मार्ट हेल्प नेपाल पनि डिजिटल हेल्प नेपाल पनि त्यसैले मैले एउटा नाम राखेको थियो अब हेर्न सुन्छ डिजिटल हेल्प नेपाल वाइफाईको नाम मैले चेन्ज गरेँ यहाँबाट तपाईँहरूले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ र पासवर्ड चाहिँ म राखिरहेको छु नेपाल वन्ट्र र तपाईँहरूले पासवर्ड हेर्न चाहनुहुन्छ भने हाइट लेखेको छ त्यसमा अनटिक गरिदिनुहोस् हेर्न सुन्नु टिक लागेको थियो त्यो बेला हाइट भइसकेको थियो र टिक हटाउने बित्तिकै वाइफाईको पासवर्ड सो भइहाल्यो हामीलाई त्यसरी तपाईँहरूले फाइभ इयर्स पनि वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ अब चाहिँ के गर्नुपर्छ हामीले यसलाई एप्लाईमा क्लिक गरिदिनुपर्छ र हेर्न सक्छ वाइप्लाईमा क्लिक गर्ने बित्तिकै एकछिनको लागि वाइफाई डिस्कनेक्ट हुनुहुन्छ अब चाहिँ हामीले के गर्नुपर्छ वाइफाईमा गएर यसको पासवर्ड लिनुपर्ने रहेछ हेर्न सक्छ हेर्न सक्छ टु पोइन्ट फोर जीको वाइफाई कनेक्टै छ तर फाइभ जी चा? गार्जको चाहिँ डिस्कनेक्ट भएको छ र यहाँ चाहिँ नयाँ नाम पनि आइसकेको छ र वाइफाईको पासवर्ड मागिरहेको छ हामीहरूलाई अब चाहिँ यहाँ पासवर्ड दिनेछौँ हेर्न सक्छ नेपाल वान टू थ्री वाइफाईको पासवर्ड मैले राखेँ अब चाहिँ तपाईँहरूले कनेक्टमा क्लिक गरिदिनुहोस् र हेर्न सक्छ कनेक्ट भइसकेको छ यसरी नै तपाईँहरूले डिसोम फाइबर नेटको वाइफाईको पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ र साथीहरू यदि तपाईँहरूलाई डिसोम फाइबर नेट सम्बन्धी कुनै भिडियो चाहियो भने तपाईँहरूले कमेन्ट गर्न सक्छ तपाईँहरूको लागि त्यो भिडियो मैले बनाइदिनेछु आजको भिडियोको लागि यति नै र भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला केही प्रश्न छ तपाईँहरूको मनमा भने तपाईँहरूले कमेन्ट गर्दा हुन्छ मैले तपाईँहरूको रिप्लाई दिनेछु यति यतिमध्ये आजको भिडियोबाट म बिदा लिन्छु जय नेपाल